मैले उठाउन खोजेको कुरा के हो भने हाम्रो नेपाली समाजमा कस्तो छ भने एउटा मान्छेले व्यवसाय गर्ने कुरा एउटा मान्छेले घर निर्माण गर्ने कुरा चाहिँ उसको 20 औ 30 औ वर्षको लगानी त्यहाँ जोडिएको हुन्छ हाम्रोतिर हामी बच्चा छँदाखेरि चाहिँ एउटा आर्मीमा जाहिर खाएको जम्दार सुद्धार अथवा लकडाउन भएको मान्छे विदेश गएर आयो भने टिभी डेक अथवा अनेक सामग्रीहरू बटुल्थ्यो र उसले 1.5 लाख 2 लाखमा बेच्थ्यो र 4 कोटी घर बनाउँथ्यो ढलान गरेको वाल सिस्टम थियो त्यतिखेर ढलान सिस्टम थिएन जीवनभर कमाएको पेन्सनबाट आएको पैसाले उसले घर बनाउँछ अहिले पनि मेरै मध्यपुर थिमी नगरपालिकाको कुरा गर्नुहुन्छ भने हाम्रो मेयर साहब त्यहाँ पराजित हुनुभयो उहाँ नराम्रो काम गरेर पराजित भएको होइन त्यहाँ झन्नै 1000वटाभन्दा बढी घर चाहिँ संरक्षित क्षेत्रमा बनेका छन् र ती संरक्षित क्षेत्रमा बनेका घरहरूलाई व्यवस्थित गर्नुपर्थ्यो त्यहाँ जरिवाना तिर्नु पर्थ्यो उनीहरूलाई मिलाउनु पर्थ्यो भन्ने सबैको भावना थियो पार्टीले पनि त्यही ढङ्गले कुरा गरेको थियो तर उहाँले के गरिदिनु भयो भने उहाँहरूलाई दर्ता गर्ने कुरामा र अथवा उहाँहरूको चाहिँ नि सेटब्याकका वालहरू भत्काउनु पर्ने अनिवार्य बाध्यतात्मक व्यवस्था गराइदिनु भयो र त्यो आक्रोश जनताले निर्वाचनमा प्रकट गरे अब त्यो कुरालाई म किन स्वाभाविक लिन्छु भने संविधान प्रदत्त हिसाबले सम्पत्ति रक्षा गर्नुपर्ने मान्छेको अधिकार हो त्यो चाहिँ हामीले मौलिक अधिकारमै दिएको कुरा हो भनेपछि अन्धाधुन्धा हामीले विधि कानुन प्रक्रिया नपुर्याइकन मान्छेलाई समय नदिकन मान्छेलाई क्षतिपूर्तिको अवसर नदिकन मान्छेलाई वैकल्पिक व्यवस्था नदिकन त्यो गर्न हुँदैन आज हामी विधिको शासन लोक कल्याणकारी राज्य भन्छौँ आज हामी कम्युनिस्टहरू भएर पनि उत्तर कोरिया र चाइनाको विकासको मोडललाई सपोर्ट गर्दाखेरि पनि उनीहरूको सिस्टमले सपोर्ट गर्दैनौँ किनभने यो लोक कल्याणकारी राज्य भएको हुनाले सबैको भावना सुन्नुपर्छ भन्ने हाम्रो मान्यता हो त्यसो भएको हुनाले सुकुम्बासीहरूको समस्यालाई हल गर्ने बारेमा हामीले धेरै बहस गऱ्यौँ हामीले के भन्यौँ भने भूमिहीन किसानहरूलाई निश्चित जग्गा दिनुपर्छ आज भूमि ऐन हामीले बनाइरहँदाखेरि सुकुम्बासीहरूलाई क्षतिपूर्ति दिएर मात्रै सुकुम्बासी बस्ती हटाउने भन्ने त्यो तहको उचाइको हामीसँग चाहिँ चेतना छ आज हामीसँग त्यो तहको उचाइको चाहिँ संस्कार छ हामीसँग त्यसो भएको हुनाले यो पाटोमा ध्यान पुगेन अवैध घरहरू भत्काइरहँदा अवैध संरचनाहरू भत्काइरहँदा यो पाटोमा ध्यान पुगेन 4 लाखभन्दा बढी बेरोजगार हुने भए धेरै मान्छेको बिल्लीबाट हुने भयो धेरै मान्छेको रुवावासी हुनुभयो आज विदेशमा छोराछोरी पठाएर उनीहरूले पठाएको पैसाले आज जग्गा बेचेर हाम्रोतिर अहिले आनाको 10-15 लाख गएपछि 4 आना जग्गा बेचेर घर बनाउने चलन छ अनि नक्सा बासमा कसैले अलिकति टप 1 फिट बढी निकालेको छ नजानेर अथवा जानेर कसैले यतापट्टि झ्यालाल पेन्टा हालेको छैन कसैले 5 फिट सेटब्याक छोडेको पेन्टा 3 इन्च 6 इन्च सेटब्याक छोडेको छैन कसैको के छ यस्ता अनेक समस्याहरू छन् नक्सा पासको सन्दर्भमा ती समस्यालाई हल गर्नुपर्छ अझ सम्पदा बस्ती र पुरानो बस्तीमा त यति धेरै समस्या छ कि मैले पेसुकोलादेखि सल्लाहघारीसँगको बाटो बनाउने कुरामा लगभग 81 करोड बजेट पार्न लगाएँ त्यहाँ टेन्डर हुँदापछि झन् 49 लाख कतिमा ठेगाले स्वीकार गरेको त्यसो भइरहेन हामीले थिमीको बाखा बजारलाई बचायौँ किनभने थिमीको बाखा बजार एउटा त्यो सम्पदा बस्ती पनि हो त्यसमा घरहरू नक्सा पास भएका छैनन् भन्ने आधारमा त्यहाँ डोजर लाउन मिल्दैन थियो किनभने त्यहाँ धेरै घरहरूको त्यसको विकल्प थियौँ हामीले यता सिद्धिकालीबाट हाइवे निस्किने बाटो बनायौँ राधे राधेबाट हाइवे निस्किने बाटो बनायौँ त्यहाँ निकोसेराको बस्ती बचायौँ यसरी हामीले भक्तपुरको विकासको मोडालिटी अगाडि बढाउँदा धेरै कुरालाई अनुभव गरेका छौँ हामीले हनुमन्त कोरिडोर 20 मिटरको बनाउने भन्दा त्यहाँ 24 वटा घरहरू परे ती 24 वटा घरहरूलाई हामीले भत्काएनौँ ती 24 वटा घरहरूलाई सहरी विकास मन्त्रालय अन्तर्गत प्रत्येक घरको क्षतिपूर्ति दिने मोडालिटीमा हामीले उहाँलाई कन्भिन्स गरायौँ र उहाँहरू हनुमन्त कोरिडोर जहिले भन्छ हामी 24 वटा घर भत्काउन तयार छौँ आज जनता आफै भत्काउन तयार भइरहेछ भनेपछि आज ल्यान्ड पुलिङ हाउस पुलिङका अनेक विधिहरू आएको छन् हाउस पुलिङ मार्फत कहीँ बाटो बनाउनु पऱ्यो भने क्षतिपूर्ति दिन सकिन्छ कतिपय जग्गाहरू जमिनहरू जस्तो म तपाईँलाई एउटा पढाइदिन्छु हामी सूर्यविनायकमा प्राणी उद्यान केन्द्र बनाउन थाल्यौँ त्यहाँ प्राणी उद्यान केन्द्र बनाउँदा 15 वटा घर चाहिँ नि हिजोको ऐलानी जग्गामा बनेको थियो आज हामीले त्यो 15 वटा घरलाई चित्त बुझाएर क्षतिपूर्ति दिएर त्यो चाहिँ प्राणी उद्यानको विभिन्न संरचनाहरू कहीँ पशु अस्पताल बनाउँदैछौँ कहीँ के बनाउँदैछौँ कहीँ के बनाउँछौँ भनेपछि विकासका मोडालिटीमा हामीले धेरै कुराहरू गरेका छौँ धेरै अभ्यासहरू गरेका छौँ विशेष गरेर हाम्रो जस्तो सानो भूगोल भएको ठाउँ हाम्रो जस्तो सानो भूगोल भएको काठमाडौँ न हामी बनेका घर पुरै भत्काउन सक्छौँ न हामी धेरै अन्डरग्राउन्ड चाहिँ रेल मार्ग र के मार्ग बनाउन सक्छौँ हाम्रो संरचना त्यो खालको छ न हामीसँग आकाश मार्ग बनाउने अथवा चाहिँ नि त्यो खालको चाहिँ नि स्रोत साधन छ त्यसो भएको हुनाले हामीले हाम्रो यो ठाउँलाई व्यवस्थित बनाउने बुटिक बनाउने र यहाँ रहेका व्यवसायीहरू यहाँ रहेका विशेष गरेर मध्यमवर्गीय परिवारहरू नक्सा पासको कन्सेप्ट त भूकम्प पछाडि आएको नि छ मिटरभन्दा सानो बाटो बनाउनु पाइँदैन भन्ने कुराको कन्सेप्ट त त्योभन्दा अगाडि कन्सेप्ट नै आएको थिएन त्योभन्दा अगाडि घर डिजाइन गर्नु कहाँ डिजाइन गर्नु पऱ्यो बिचमा एउटा बाटो राखिदिएको हुन्छ दुईतिर 4 कोठा राखिदिनुहोस् पछाडि जग्गा भए झ्याल राख्नुहोस् नभए नराख्नुहोस्
यो कन्सेप्टले घर बनेका छन् अधिकांश घरहरू यहाँका रहिथाने घरहरू एउटा नयाँ बस्तीको साथीले जीवनभर पैसा कमाएर चाहिँ एक तले डेढ तले घर बनाएको छ भनेपछि नक्सा पास नभएका घरहरू नक्सा पास नभएका संरचनाहरूलाई डोजर ला ठोक भाइ भनेर काठमाडौँभित्रका 18 वटा मेयरहरूले 18 वटा डोजर लिएर हिँडे भने त हिजो स्थानीय निकायका साथीहरूले डोजर लाएर बाटो बनायो भन्दा तपाईँ पत्रकार साथीहरूले डोजर आतङ्क सिर्जना भयो पहाडमा बाटो बने सारा भुछे भयो भनेर आवाज उठाउनु भयो भने आज उपत्यकाभित्रको 18 वटा मेयरहरू एकदम डोजरको अपरेटर स्टाइलले बसेर औँला देखाउँदै चस्मा लाउँदै घर बताउँदै हिँड्यो भने यो चाहिँ हाम्रो उपत्यका बस्न नालायक ठाउँ हुन्छ हामी सबै यहाँबाट भागेर जानुपर्छ यो चाहिँ निर्माणको होइन ध्वंसको एउटा चाहिँ नि क्षेत्र बन्छ यो पाटोमा आज हामीले आवाज उठाइरहँदा कुरा बुझेर नबुझेर कतिपय साथीले विरोध गर्नुभयो होला कुनै बेलामा बाबुराम भट्टराईजीको बारेमा हामीले कतिपय आवाज उठाउँदाखेरि त्यस्तै विरोध गर्थे आज ती सबै साथीहरू डाक्टर बाबुराम भट्टराईलाई राम्रै सबक दिने ठाउँमा पुगेका छन् अब हिजो त्यस्ता धेरै मान्छेले नामै लिन पनि मलाई झ्याउ लाग्छ रमेश खरेलजी जस्ता साथीहरू पनि थिए रविजी जस्ता साथीहरू पनि थिए अब सबैको नाम लिएर साथ दिन नगरौँ कुनै बेलामा सोसियल मिडियाले हिरो बनाएका साथीहरू कुनै खण्डमा जिरो भएका छन् त्यसो भएको हुनाले सोसियल मिडियामा 2000 साथीहरू 2000 हुनुहुन्छ 2000 2000 लाख 2000 करोड साथीहरूले एकदम अलिअलि प्रोत्साहन दिए भनेर विधि मिचेर कानुन मिचेर सिस्टमलाई फलो नगरिकन क्षतिपूर्ति नदिकन जनतालाई दुःख दिने काम चाहिँ नगरौँ भन्ने मेरो आग्रह हो अब त्यो गर्नुभयो भने त अब म के लाग्छ म पछि लाग्न मिल्दैन मैले मेरो जिल्ला मेरो क्षेत्र नमुना बनाएको छु हेर्न जानुहोस् ध्वंस गरेर नै निर्माण गरेर बनाउन सक्छ भन्ने कुरामा भक्तपुरमा गएर हेर्नुहोस् भक्तपुरमा सिक्नुहोस् फोहोर व्यवस्थापनमा भक्तपुरबाट सिक्न आउनुभएको थियो भने त्यो पनि हामीले नै गरेको मध्यपुर थिमी नगरपालिकामा हाम्रो मेयर जितेको बेलामा निर्माण पनि एकदम जनतालाई कन्भिन्स गरेर गर्न सकिन्छ क्षतिपूर्ति दिएर भन्ने कुरा सिक्न पनि भक्तपुरै आउनुहोस् त्यो सिकाउनु म तयार छु धन्यवाद Thank you.
चाहिँ आइरहेछ। Thank you.